हेलो वेलकम टु टिस साला च्यानल। आज हामी एक्सेलमा कन्डिसनल फर्मेटिङ भनेको के हो र कन्डिसनल फर्मेटिङ कसरी लगाउने भन्ने बारे चर्चा गर्नेछौँ। हामीले यसअघिको भिडियोमा एडभान्स तरिकाले कन्डिसनल फर्मेटिङ कसरी लगाउने भन्ने बारे चर्चा गरेका थियौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने आई बटनमा लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको टपिकतर्फ। सबैभन्दा पहिला त कन्डिसनल फर्मेटिङ भनेको के हो त्यसको डेफिनेसन बुझौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कन्डिसनल फर्मेटिङ भनेको बेसिकली भन्दाखेरि मेक्स इट इजी टु हाइलाइट सर्टेन भ्यालुज अर मेक पार्टिकुलर सेल्स इजी टु आइडेन्टिफाई भन्नाले हाम्रो जुन सर्टेन भ्यालुज छ त्यसलाई हामीले सजिलोसँग हाइलाइट गर्न सक्छौँ र हाम्रो जुन पार्टिकुलर सेल्स छ त्यसलाई सजिलैसँग आइडेन्टिफाई गर्न सक्छौँ। सो अब हामी लागौँ कन्डिसनल फर्मेटिङतर्फ। सो म एक्सेल स्क्रिनमा आइसकेको छु। मैले यहाँ पहिलेदेखि नै केही डाटाहरू लिएको छु। डाटा जस्तो पनि हुनसक्छ र जुन प्रकारको पनि हुनसक्छ। बेसिकली कन्डिसनल फर्मेटिङको लागि हामीले सबैभन्दा त पहिला हाम्रो डाटा सेलेक्ट गर्नुपर्ने हुन्छ। डाटा सेलेक्ट गर्नको लागि सानो डाटालाई त सिधै माउसबाट यसरी सेलेक्ट गर्न सकिन्छ। यदि ठुलो डाटा छ भने हामीले किबोर्डबाट सर्टकट की कन्ट्रोल सिफ्ट डाउन एरो कन्ट्रोल सिफ्ट राइट एरो प्रेस गऱ्यौँ भने पर हाम्रो डाटा जहाँसम्म पनि फैलिएको छ त्यो अटोमेटिक सेलेक्ट हुन्छ। अब लागौँ कन्डिसनल फर्मेटिङतर्फ। कन्डिसनल फर्मेटिङ लगाउनको लागि हामी सुरुमा जानुपर्ने हुन्छ होम ट्याबमा। होम ट्याबमा गइसकेपछि स्टाइलको बक्सभित्र कन्डिसनल फर्मेटिङ भनेर आउँछ। कन्डिसनल फर्मेटिङमा क्लिक गरिसकेपछि कन्डिसनल फर्मेटिङको थुप्रै अप्सनहरू छ, जस्तो कि हाइलाइट सेल्स रुल्स, टप बटम रुल्स, डाटा बार्स, कलर स्केल्स, आइकन सेट्स भनेर। अब यो हाइलाइट सेल्स रुल्सको भित्र पनि थुप्रै अप्सनहरू छ, जस्तै कि ग्रेटर देन, लेस देन, बिट्विन, इक्वल टु, टेक्स्ट द्याट कन्टेन्ट, डेट अकरिङ, डुप्लिकेट भ्यालुज भनेर। सुरुमा हामी जाउँ ग्रेटर देनमा। ग्रेटर देनमा गइसकेपछि यहाँ पहिले डिफल्ट केही नम्बर आएको छ, यसलाई हटाइदिउँ। ग्रेटर देनमा भनेपछि जस्तै यहाँ 521बाट मैले माथिको भ्यालु जति पनि छ त्यसलाई कन्डिसनल फर्मेटिङ गर्नु छ भने म यहाँ टाइप गरिदिन्छु 521। म यहाँ 521 टाइप गर्दा बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ 521बाट जति पनि माथिको भ्यालु थियो त्यो कन्डिसनल फर्मेटिङ भइसकेको छ। त्यस्तै गरेर अर्को छ हाम्रो लेस देन। अब लेस देन भनिसकेपछि कस्तो भने जस्तै अब 521बाट तलको जति पनि छ त्यसलाई म कन्डिसनल फर्मेटिङ गर्न चाहन्छु भने म यहाँ 521 टाइप गरिदिन्छु। 521 टाइप गरिदिसकेपछि 521बाट जति पनि तलको हाम्रो भ्यालु थियो त्यसमा कन्डिसनल फर्मेटिङ लागेको छ। त्यस्तै कारणले हाम्रो अर्को छ बिट्विन। अब बिट्विन भनिसकेपछि जस्तो 521बाट 3200को बिचमा हाम्रो जति पनि भ्यालु छ त्यसलाई हामीले कन्डिसनल फर्मेटिङ गर्नुपर्ने छ भने जस्तो म यहाँ टाइप गरिदिन्छु 521 अनि यहाँ म टाइप गरिदिन्छु 30,200। तपाईँ देख्न सक्नुहुन्छ यहाँ म 521देखि 30,200सम्म जति पनि हाम्रो बिचको भ्यालु थियो त्यसमा कन्डिसनल फर्मेटिङ लागेको तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो अर्को छ 10 आइटम्स, टप 10%, बटम 10 आइटम्स, बटम 10%, एभोभ एभरेज, बिलो एभरेज। अब यो टप 10 आइटम्समा हामी क्लिक गरेर हेरौँ। टप 10 आइटम्समा यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो जति पनि टप 10 आइटमहरू थियो त्यो कन्डिसनको आधारमा हाइलाइट भइसकेको छ। जस्तै अब यहाँ मैले 10 नराखेर यहाँ 9 राख्छु भने हाम्रो 9वटा आइटमहरू हाइलाइट हुन्छ। अनि 9 नराखेर 8 राखौँ भने 8वटा हुन्छ। त्यस्तै गरेर 8 नराखेर 7 राखौँ भने 7वटा हुन्छ। अनि त्यस्तै गरेर हाम्रो अर्को छ टप 10%। अब यो टप 10%मा हाम्रो सबैभन्दा जुन माथिको टप 10% वाला भ्यालु छ त्यो कन्डिसनको आधारमा यसो यसो यो तरिकाले हाइलाइट हुन्छ। त्यस्तै गरेर हाम्रो अर्को छ बटम 10 आइटम्स। अब हाम्रो यो तल्लो जति पनि तलको 10वटा आइटम छ त्यो कन्डिसनको आधारमा हाइलाइट हुन्छ। जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो तल्लो जति पनि तलको आइटम थियो त्यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो
कन्डिसनको आधारमा हाइलाइट भइसकेको छ। अब त्यस्तै गरेर हाम्रो अर्को हेरौँ हामी। अब बटम 10%। अब यो बटम 10% को पनि हाम्रो सबैभन्दा जो तलको 10% वाला आइटम छ त्यसमा कन्डिसनको आधारमा तपाईँ देख्न सक्नुहुन्छ सेलहरू हाइलाइट भइसकेको छ। त्यस्तै गरेर हाम्रो अर्को छ एबोभ एभरेज। अब हाम्रो कस्तो भने हाम्रो यो डाटामा जति पनि एबोभ एभरेज छ, माथिको एभरेज छ, त्यो चाहिँ कन्डिसनको आधारमा हाइलाइट हुन्छ। जस्तै हामी यहाँ देख्न सक्छौँ यो कन्डिसनको आधारमा हाइलाइट भइसकेको छ। अब त्यस्तै गरेर हामी अर्को हेरौँ बिलो एभरेज। अब यो चाहिँ हाम्रो जति पनि तलको एभरेज निस्किन्छ, तल्लो एभरेज छ, त्यो चाहिँ कन्डिसनको आधारमा हाइलाइट भएको हामी यहाँ देख्न सक्छौँ। सो त्यस्तै गरेर हाम्रो डाटा बार्स, कलर स्केल्स, आइकन सेट्स छ, यो पनि हामीले कन्डिसनको आधारमा सजिलैसँग लगाउन सक्छौँ। आई होप कि यो भिडियो हेरिसकेपछि हजुरहरूलाई कन्डिसनल फर्मेटिङ भनेको के हो र कन्डिसनल फर्मेटिङ कसरी लगाइन्छ भन्ने बारे अवश्य पनि जानकारी प्राप्त भयो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै खालको टिप्स एन्ड ट्रिक्सहरू एक्सेलको बारेमा लिएर आउनेछु। धन्यवाद।